गाइस नमस्ते नमस्ते आई होप तपाईहरु पनि सन्चै हुनुहुन्छ होला म पनि सन्चै छु। आज चाहिँ हामी बाजेकोमा जाँदैछौँ ढलाई छ रे। यहाँ अहिले चाहिँ हामी ललिता भाउजूको आइपुग्यौँ। यहाँ फुल कति राम्रो छ यो। आमा छोराको चाहिँ पाप भइरहेछ घाममा हिँडेर। यहाँ छोरा बोकेर टुइक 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 हिँड्दैछन्। विशाल हु हु हाई भन। हाम्रो स्कुले भुराहरू बाँधेको चाहिँ हिँड्ने अहिले हैन किरण किन खाको मोटु भाइ रिसाउँदै आउँदै थियो त किन रिसाको मोटु मोटु। यहाँ माथि चाहिँ ढलाई गर्दैछन् हामी चाहिँ तलतिर छौँ। हामी चाहिँ फाइनली आइपुग्यौँ। यहाँ ढलाई गर्दै हुनुहुन्छ। यहाँ हाम्रो आन्टीको मसला पिस्ने पुरा काम भइरहेछ हैन। अहिले चाहिँ हाम्रो माछा छान्ने कार्यक्रम हुँदैछ। यहाँ देखाउँदिन यहाँ चाहिँ मासु पाक्दैछ। मासु यहाँ चाहिँ माम छ माम। पर चाहिँ खाना खाँदै हुनुहुन्छ। अरूहरूले चाहिँ खाइसक्नुभयो कोही कोहीले चाहिँ खाँदै हुनुहुन्छ। यहाँ पर चाहिँ ढलाइ हुँदैछ हैन। म अहिले पर गएर देखाउँछु। अहिले चाहिँ यहाँको भ्यू देखाइ यहाँ देख्न सक्नुहुनेछ कति राम्रो छ। यहाँ पर चाहिँ कोरिडोरको बाटो। यहाँ पर कोरिडोरको बाटो चाहिँ राम्रो छ क्या। कति यहाँबाट चाहिँ राम्रो देखिन्छ। त्यहाँ चाहिँ कस्तो छ पुगेको चाहिँ छैन हामी। हाम्रो तम्बर खोला देख्न सक्नुहुनेछ गाइस। अहिले चाहिँ हिजो अस्ति उदी पानी परेर अलिक फोहोर भइरहेको छ। अब पछि चाहिँ सफा हुन्छ। यता फुलबारी पनि भन्छ यतालाई चाहिँ फुलबारी। यहाँ पर देख्न सक्नुहुनेछ। अहिले चाहिँ अलि राम्रो देख्यो। अघि चाहिँ कस्तो नराम्रो देखेको थियो क्या। यहाँ चाहिँ यस्तो ठाउँ छ हैन। म यहाँ मन्दिर देखाइदिन्छु तपाईहरुलाई। सुनुवारको मन्दिर कहिलेकाहीँ प्रोग्रामहरु हुँदा यहीँ गर्नुहुन्छ। अहिलेको साल चाहिँ गर्नु हुँदैन। यहाँ पर बटरफ्लाई उड्दैछ। कहाँ गयो बटरफ्लाई। यहाँ चाहिँ हाम्रो एउटा मूर्ति पनि छ। मूर्ति ढलाइ चाहिँ यहीँ हुँदैछ है। आजकोमा गएर एकछिन काम सघाएर फर्केको। अहिले चाहिँ पछाडि आउँदैछन् दुईजना। म चाहिँ अगाडि हिँड्दैछु टक्क फुलाएर। यहाँ आउँदै चाहिँ कति धेरै रुख छ। यो चाहिँ चिलाउनेको रुख अरे। हाम्रो रोड कति राम्रो छ। लेङबाको रोड। हामी चाहिँ ओह्रालो जाँदैछौँ। अहिले चाहिँ हामी ठुल्मीको घरमा आइपुगिसकेको छौँ। यहाँ तल छ ठुल्मीको घर। ठुल्मीको घर मास्तिर छौँ हामी अहिले। हाम्रो लेङबाको स्कुल चाहिँ यहाँ तल छ। म कुनै दिन आएको दिन राम्रो भिडियो बनाएर देखाउने छु। यहाँ पर्छ यस्तो छ क्या स्कुल चाहिँ। यहाँ हाम्रो ठुल्मीकोमा चाहिँ मकै गोड्ने बेला पनि भइसकेको छ। यहाँ किरा कस्तो लागेको छ कि सबै अहिले मकैमा किरा लागेको छ। यहाँ हेर्नुहोस् सबैतिर किरा लागेको छ। यो किराको औषधि के होला। हेलो फतिज बाजे के छ खबर। देख्न सक्नुहुनेछ यहाँ मकै बारीहरू। यहाँ चुवाको फुल देख्न सक्नुहुनेछ। तर अहिले चाहिँ फुलिसकेको छ। यहाँ चाहिँ एकोरे लगाइसकेको रहेछन् कि छैन न। छैन रहेछ। एउटा गरा चाहिँ लाउनु भएको रहेछ। अरू चाहिँ छैन रहेछ। यहाँ कोला देख्न सक्नुहुनेछ। कोला रोडकै छेउमा छ नि फेरि। उफ परा पनि रहेछ। दुई घरी रहेछ। दुई घरी। अब चाहिँ हामी लाग्यो आफ्नो घरतिर। घर जाने बाटो ओह्रालो।
यो चाहिँ आन्टीको घर पुग्छ। हाम्रो घर चाहिँ अझै ओह्रालो जानुपर्ने हुन्छ। यहाँ पर चाहिँ कोरिडोरको बाटो छ है। अस्ति डढेलो आएर यस्तो भएको छ। अहिले चाहिँ अलिअलि हरियाली भइसक्यो। अस्ति चाहिँ कस्तो कालो न कालो थियो कि। यहाँ पर चाहिँ फुलबारीको स्कुल छ है। यहाँ पर राम्रो देखिँदैन रहेछ। अहिले चाहिँ हाम्रो ठाउँमा टाटा फुलेर यस्तो राम्रो देखिन्छ कि टाटा। यहाँ तल चाहिँ आँपको बगान छ है। आँपको बगान। यहाँ चाहिँ हाम्रो पाखा छ। घाम चाहिँ गइसक्यो छ। आज चाहिँ झुल्के घाम भइरहेछ। हाम्रो तम्बर खोला यहाँ देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ अलिअलि मात्र देखिराखेको छ मैले। यो ठाउँको नाम चाहिँ खप्ती ढुङ्गा। यहाँ कस्तो ढुङ्गा छ भने के थाहा तपाईँहरूलाई। यहाँ हेर्नुहोस् नाम पनि के होला है। हामी चाहिँ यस्तै ओह्रालो जानुपर्ने हुन्छ। तल मिस मगनीको घर चाहिँ आइसकेको छ। मेरो घर चाहिँ आज यहाँबाट तल जानुपर्ने छ। यहाँ तलको बारीहरू चाहिँ कति राम्रो लाग्छ क्या। कति मिलेको छ। तर के गर्नु माथिदेखि पहिरो आएर सबै कुनै बारीहरू पुर्देको छ क्या यहाँ तल। यहाँ तल कत्रो पहिरो आएको छ। हाम्रो मकै चाहिँ अब एकोरे लाउने बेला भइसकेको छ। भोलि कि त पर्सिदेखि मकै गोड्ने कार्यक्रम हुन्छ हाम्रो चाहिँ। म चाहिँ अहिले बगैँचा भन्ने ठाउँमा आइपुगिसकेको छु। कति हरियो छ यहाँ सिस्नो। नेपाली करेन्ट। यो चाहिँ खै के फुल अरे यसको नामै आएन मलाई। हाम्रो मकैको झार चाहिँ यस्तो पनि रहेछ कि आम्बो। यहाँ कति धेरै छ। यहाँ हाम्रो हजुरबाले बनाएको नयाँ बाटो। यहाँ उदि चाहिँ गोड्ने बेला भइसक्यो क्या। तल माथि चाहिँ छैन। गाइस आजलाई चाहिँ मेरो भिडियो यति नै। भिडियो मन परेमा लाइक साथै सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। बाई बाई।